नमस्कार सबैमा। नेपाल लिटरेचर फेस्टिभलको 9औं संस्करणको पहिलो दिन छैठौँ सत्रमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। पढ्ने र पढाउने हुटुटी बोक्नुभएका साथीहरूसँगको कुराकानीमा छु म स्वेच्छा राउत। नेपाल लिटरेचर फेस्टिभल सुरु भएको 9 वर्ष पुरा भएको छ। हरेक वर्ष जस्तो किन पढ्ने, अझ भनौँ सानै उमेरदेखि किन पढ्ने भन्ने विषयमा छलफल हुँदै आएको छ। नेपालमा पठन संस्कृति अनि पठन संस्कृतिको विकासका लागि के गर्न सकिन्छ भन्ने बारेमा धेरै अग्रजहरूको धारणा हामीले सुन्दै आइरहेका छौँ। यसपटक भने हामी युवा साथीहरूको कुरा सुन्दैछौँ। फरक परिवेश अनि फरक पृष्ठभूमिबाट आउनुभएका सबै साथीहरू आफू पनि निकै पढ्नुहुन्छ अनि नेपालमा आफू जस्ता युवाहरूलाई पढ्न कसरी प्रेरित गर्ने, कसरी पठन संस्कृतिको विकास गर्ने भन्ने विषयमा योगदान पनि पुर्याइराख्नु भएको छ। साथीहरू हुनुहुन्छ इटहरीबाट कवि विकेश कविनजी, त्यस्तै कपिलवस्तुबाट साथी हरि खनाल जो राष्ट्रिय पुस्तकालय अभियानको संस्थापक पनि हुनुहुन्छ, र त्यस्तै काठमाडौँबाट निकै कुशल पाठक मानुश्री महत। आज उहाँहरूसँग हामी छलफल गर्दैछौँ। यहाँहरू सबैलाई पनि स्वागत छ। कार्यक्रमको सुरुवात शीर्षकबाटै गरौँ, हाम्रो सत्रको शीर्षकबाटै। विकेशजीलाई म पहिलो प्रश्न राख्न चाहन्छु। पढ्ने हुटुटी तपाईँमा केले जगायो, अथवा भनौँ पढ्न किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? थ्याङ्क यू स्वेच्छाजी। हाम्रो अहिलेको सत्रको शीर्षक नै रहेको छ पढ्ने र पढाउने हुटुटी। मेरो लागि चाहिँ पठन भन्ने कुरा चाहिँ आफैमा जीवनको एउटा ठुलो संयोग बनेर आइपुग्यो। मेरो लागि चाहिँ यो संयोग, यो पठनको संयोग नहुनको निम्ति चाहिँ थुप्रै कारणहरू थिए, जसको कारणले चाहिँ म पठनसँग साक्षात्कार नहुन सक्थेँ। तर त्यो कारणहरूबारे थोरै एकदमै तर पठनसँग होइन, साक्षात्कार हुने कारणहरू चाहिँ निकै कम थिए। तर पनि भनौँ यो संयोगवश म पठनमा आइपुगेँ होइन। अब जीवनको एउटा भाग्य भनौँ अथवा समयको खेल भनौँ, म पठनसँग जोडिन आइपुगेँ। अब म पठनसँग चाहिँ कसरी होइन, पठन अनि म कसरी जोडिन आइपुगेँ, कसरी साक्षात्कार हाम्रो भयो, म त्यो कुरा गर्छु थोरै। सानै अब स्कुले उमेरमा चाहिँ अब मैले चाहिँ बालकथाहरू पढ्ने, बाल उपन्यासहरू पढ्ने, बाल साहित्य पढ्ने गर्थेँ। अनि बिस्तारै पढ्दै अनि ती कुराहरू नै पढ्दै जाँदा अरू पनि पढ्नुपर्छ, अरू क्षेत्रहरू पनि बुझ्नुपर्छ भन्दै जाँदा अनि अरू विस्तार भयो, पठनको विस्तार भयो। अनि हामी चाहिँ यसरी नै पढ्ने हुटुटी जाग्दै गयो। किन पढ्ने त? वास्तवमा हाम्रो चाहिँ के हुन्छ भने हामी चाहिँ थुप्रै भ्रमसाथ बाँचिरहेका हुन्छौँ, थुप्रै सीमितता, थुप्रै सङ्कीर्णता साथ हामी बाँचिरहेका हुन्छौँ। ती सङ्कीर्णताहरूलाई बुझ्न, ती सङ्कीर्णताहरूलाई जान्नको निम्ति अनि त्यहाँबाट बाहिर आउनको निम्ति पठन एकदमै अपरिहार्य छ जस्तो लाग्छ। बृहत ज्ञानको निम्ति पठन आवश्यक छ। अनि के हुन्छ भने लेखनमा लाग्नेहरूलाई चाहिँ एकदम यो पठन छैन भने कोही होइन, एउटा लेखक पाठक होइन भने ऊ लेखक हुनै सक्दैन। एउटा पाठक चाहिँ लेखक हुन सक्छ। तपाईँ के लेख्नुहुन्छ अनि कस्ता विषयमाथि लेख्नुहुन्छ भने थोरै भनिदिनु न। म चाहिँ अब मूलत यो पनि जसरी पठन होइन आफैमा मेरो लागि एउटा संयोग बनेर आइपुग्यो, त्यसै गरी लेखन पनि संयोग बनेर आइपुग्यो। अनि मूलत कवितादेखि लेखन यात्रा सुरु भयो। अहिले कविता लेख्छु, निबन्ध लेख्छु, संस्मरणहरू लेख्छु। अनि अर्को किन पढ्ने भन्दा हामीले जस्तो हामीलाई जीवनभरि भाषिक ज्ञान चाहिन्छ होइन। अनि लेखनमा लाग्नेहरूको निम्ति त शब्द भण्डार एकदमै आवश्यक कुरा हो। अनि त्यसै गरी शब्द भण्डार होइन, भाषिक सौन्दर्य छैन भने लेखन एकदमै कमजोर हुन्छ। त्यसको निम्ति पनि एकदमै पठन एकदमै आवश्यक छ। अनि अर्को चाहिँ जब पठन हामीसँग हुन्छ, हामी एउटा यस्तो संसार क्रिएट गर्छौँ जहाँ चाहिँ हामीसँग हुन्छौँ क्या। हामी अरू बेला चाहिँ हामीभित्रको हामीसँग हामी हुँदैनौँ, तर पठनको बेलामा चाहिँ त्यो हामीभित्रको हामीसँग हामी
एकछिन भए पनि हामी हुन्छौँ त्यो बेला स्वान्त सुखाएको अवस्थामा हामी त्यो बेला हुन्छौँ। त्यसैले पढ्ने हुटुटी यसरी जाग्यो अनि किन पढ्नुपर्छ भन्ने कुराहरू पनि मैले गरेँ। थ्याङ्क यू। धन्यवाद विकेशजी। साँच्चै ज्ञानको दायरा फराकिलो बनाउन भन्नुभयो यहाँले। मानुश्री, तपाईँ त विकेशजीको भन्दा फरक परिवेश भनौँ, उहाँ मफसलमा बसेर पढिराख्नु भएको छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, राम्रो लाइब्रेरी भएको स्कुलमा तपाईँको पढाइ भइरहेको छ होइन। विकेशजीले आफ्नो जुन पढ्ने हुटुटेबारे र किन पढ्ने भन्ने बारेमा जुन अनुभव हामीसँग साट्नुभयो, तपाईँ आफ्नो अनुभवसँग चाहिँ त्यो कतिको मेल खायो होइन, अथवा तपाईँलाई चाहिँ किन लाग्छ, तपाईँको पढ्ने मोटिभेसन के हो, किन पढ्नुपर्छ जस्तो लाग्छ? मेरो लागि चाहिँ पहिला चाहिँ बढी पढ्न बोलाएको किताबहरू पाइरहेको हुन्थेँ। सानो हुँदाखेरि फर्स्ट टाइम पढ्न थाल्दाखेरि चाहिँ जतिसुक्दो नि बुक स्टोरहरू लाइब्रेरी जाँदाखेरि बुकहरू पाइरहेको हुन्थेँ। तर अलि ठुलै हुँदै जाँदाखेरि रिडिङ टेस्ट भास्ट भएदेखि थोरै डिफ्रेन्ट भएदेखि चाहिँ अहिले आफूले खोजेको बुकहरू पाउन गाह्रो भइरहेको हुन्छ। आफ्नो एजको अनुसार बुकहरू पाउन गाह्रो भइरहेको हुन्छ। र मलाई पढ्न चाहिँ किन मन लाग्छ भन्दाखेरि पढेर अब धेरै कुराहरू सिकिन्छ। अब मान्छेहरूले चाहिँ कोर्सको किताबको बाहिर अरू किताबहरू किन पढ्नु भन्छ, तर बाहिरको किताबहरू पढेर पनि कोर्सको किताबमा नभएको जस्तो नयाँ कुराहरू सिकिरहेको हुन्छ। अब हामी फिक्सन पढ्छौँ भने अलि डिफ्रेन्ट क्यारेक्टर्सहरूको बारेमा पढ्दाखेरि उनीहरूको सुजमा भएर अरू रियल लाइफमा मान्छेहरूको इमोसन्स फिलिङ्सहरू बुझ्न सक्छौँ। नन फिक्सन पढ्दाखेरि चाहिँ अब रियल लाइफ एक्सपिरियन्सेस अप्स एन्ड डाउन्सको बारेमा पढिरहेको हुन्छ र त्यो कुराहरू त्यो नन फिक्सनमा पढेको लेसन्सहरू आफ्नो लाइफमा एप्लाई गर्न सक्छौँ। र बुक पढ्दाखेरि हाम्रो लाइफमा भएको धेरै कुराहरूको पर्सपेक्टिभ चेन्ज हुनसक्छ, धेरै नयाँ कुराहरू बुझ्न सक्छौँ। त्यसो भएर चाहिँ मलाई पढ्न मन लाग्छ। धन्यवाद मानुश्री। विकेशजीको र मानुश्रीजीको चाहिँ हामीले किन पढ्ने अथवा किन चाहिँ पढ्न मन लाग्छ भन्ने कुरा सुन्यौँ। हरि खनालजी हुनुहुन्छ, तपाईँलाई चाहिँ म पढ्ने भन्दा पनि पढाउने हुटुटीको बारेमा चाहिँ सोध्न चाहेँ। तपाईँ चाहिँ आफू मात्र पढेर हुँदैन, आफूसँगै अरूलाई पनि पढाउनुपर्छ भनेर अभियानै सुरु गर्नुभएको मान्छे है। किन अरूलाई पढाउन त्यति महत्त्वपूर्ण, त्यति आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? थ्याङ्क यू सो मच। विद्वानहरूको यो सभामा मेरो प्रणाम, तथा यो फेस्टिभलको चाणक्य बुक होम फाउन्डेसनलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो सानो अभियानलाई पनि देखाउनु भएको यो प्रेम देखेर म एकदमै अभिभूत छु। र यो अभियानको सुरुवात किन भयो अथवा अरूलाई किन पढाउने भन्ने विषयको प्रश्न जुन छ, मैले जीवनबाट बुझेको एउटा मात्रै कुरा के भने आफू बाँच्नुको सम्बन्ध आफूसँग मात्रै छैन। किनभने प्रकृतिलाई हेर्छौँ हामीले, संसारका हरेक कुरालाई हेरौँ, एउटा भन्छ कि परोपकाराय फलन्तु वृक्ष, एउटा वृक्षले जुन फल उत्पादन गर्छ त्यसले कहिले पनि खान्न, तर पनि त्यसले फल निरन्तर दिइरहेको छ नि। गाईले दुध दिन्छ, नदी निरन्तर बगिरहन्छ, त्यो कुराबाट उनीहरूले कहिल्यै पनि आफूले बेनिफिट पाइरहेको हुन्न, तर पनि उनीहरू कन्टिन्युसली त्यो बगेकै छ, त्यो कुरा अरूलाई दिएकै छ। त्यही भएर मैले आफ्नो जीवनबाट जुन आनन्द उठाइरहेको छु त्यही आनन्द अरूलाई पनि दिन चाहन्छु। र आनन्द अरू कुनै तरिकाले पनि दिन सकिन्थ्यो, तर म किताबको सहारा नै किन लिएँ भने स्वामी विवेकानन्दले एउटा कुरा भन्नुहुन्छ, तिमीले खानको लागि कसैलाई अन्न यदि दिन्छौ भने त्यो केही घन्टासम्मको लागि मात्रै हो, अरूलाई तिमीले वस्त्र दिन्छौ भने केही महिनाको लागि मात्रै हो, तर तिमीले अरूलाई ज्ञान दिन्छौ भने त्यो जीवन्त रहन्छ। त्यसले नै यसको सुरुवात भएको। पक्कै पनि ज्ञान जीवन्त राख्न पुस्तकको निकै ठुलो भूमिका छ र त्यही पुस्तकले नै हामीलाई जोडेको छ है। यही प्रश्न म विकेशजीसँग पनि थोरै गर्न चाहेँ, किनभने तपाईँ पनि पढ्नका लागि प्रेरित गर्न सकिन्छ, आफू जस्तै युवा साथीहरूलाई भनेर लागि पढ्नु भएको छ। फेसबुकमा साहित्यिक पाइलाहरू भन्ने फेसबुक ग्रुप मार्फत तपाईँले एकदमै धेरै पढ्न घचघचाइ राख्नु भएको हुन्छ हामी सबैलाई। त्यो फेसबुक ग्रुपको उद्देश्य चाहिँ के हो? त्यो जुन ग्रुपको तपाईँले कुरा गर्नुभयो, यो चाहिँ फेसबुकको एउटा ग्रुप हो जसको नाम चाहिँ साहित्यिक पाइलाहरू हो। 17 सालमा सायद 17 सालमा एकदम अनौपचारिक रूपमा मैले यो ग्रुप खोलेँ। कुनै उद्देश्य थिएन, पठन संस्कृति बढ्ला अथवा केही होला केही पनि सोचेको थिइनँ। म पढ्थेँ भनौँ, यो चाहिँ अनि शनिबार यो फुर्सदका साहित्यिक सामग्रीहरू कोसेली झन्नैया, अनि म पढ्थेँ, म सेयर गर्थेँ, आफ्नो आइडीबाट सेयर गर्थेँ। अनि ती कुराहरू चाहिँ खोजिरहेका हुन्थे क्या अरू जस्तो कुनै पनि कुरा, जस्तो आजभन्दा 10 वर्ष 20 वर्ष अगाडिका कुराहरू पनि पढ्न खोज्नेहरू थुप्रै छन्।
अनि मलाई चाहिँ के लाग्यो भने मैले पढेँ अनि अरूले पनि यो पढ्नुपर्छ किनकि यसले मलाई केही दियो भने अरूलाई पनि त केही देला अनि पक्कै पनि पठनले अरूलाई केही दियो भने त्यो एकदमै महत्त्वपूर्ण कुरा हो होइन जसले चाहिँ जीवनलाई एकदमै असर पार्छ अनि मैले चाहिँ के गरेँ भने ग्रुप खोलेँ ग्रुप बनाएँ अनि बिस्तारै मेम्बरहरू हाल्दै गएँ अनि सबै त्यो एक हप्ता साताभरि नै म सबै लिङ्क भएभरका जति पठनसँग सम्बन्धित साहित्यिक विचार विमर्श सबै तर विशेषत मूल पुस्तकसँग सम्बन्धित साहित्यसँग सम्बन्धित सबै राख्न थालेँ अनि एकदमै राम्रो रेस्पोन्स आउन थाल्यो अनि म चाहिँ कहिलेकाहीँ राख्दिनँ थिएँ मेरो पनि होइन व्यस्तताहरू छन् अनि कहिलेकाहीँ नराख्दा चाहिँ विकेश चाहिँ किन नराख्नु भएको हामीले पढ्न पाएनौँ भन्नुहुन्थ्यो क्या छुन्थ्यो क्या त्यसले होइन अनि कमसेकम मैले गरेर होइन उहाँहरूकै पढ्ने रुचिले गरेर केही हुँदैछ भने गरौँ न अनि भनेर अहिले 3-4 वर्ष भयो अहिले ग्रुप चल्दैछ राम्रो छ त्यसो भए प्रतिक्रिया मैले थोरै हरिजीलाई चाहिँ तपाईँहरूको राष्ट्रिय पुस्तकालय अभियान जुन छ सामुदायिक पुस्तकालयहरू निर्माण गर्ने यसबारेमा थोरै भनिदिनु कहिले कसरी सुरु गर्नु योजना कसरी बन्यो 2 महिना पहिला यसको सुरुवात भएको थियो सबैभन्दा पहिला कारागारबाट नै हामीले यसको सुरुवात गरेका थियौँ किनभने प्रकाशको आवश्यकता त्यहाँ नै हुन्छ कि जहाँ अन्धकार हुन्छ र त्यसैले सबैभन्दा पहिला हाम्रो लागि बुकहरूको सोर्स भनेको डोनेसन नै हो सामाजिक सञ्जालबाट बुकहरूको आह्वान गर्छौँ अनि उहाँहरूले हामीले दिन्छौँ भनेर भनेपछि उहाँहरूसँग त्यो बुकलाई ल्याएर अनि जहाँ स्थापना गर्ने हो उहाँहरूसँग कोअर्डिनेट गर्छौँ अनि इस्टाब्लिस गर्छौँ मूलत पुस्तकालय सामुदायिक स्तरमा सँगसँगै पुस्तकको पहुँच नभएको ठाउँहरूमा चाहिँ पुस्तक पुर्याउने यहाँहरूको जमर्को अहिलेसम्म चाहिँ कारागारमा मात्रै गरिएको छ आउने दिनहरूमा पब्लिक लाइब्रेरी अनि रिमोट एरियाजहरूमा पनि लाइब्रेरी बनाउने कन्सेप्टहरू छ हामीहरूसँग मानुश्रीले भर्खरै सुन्नुभयो है विकेशजी र हरिजीको कुरा उहाँहरू चाहिँ कसरी आफू पनि पढ्ने र अरूलाई पनि पढ्न प्रेरित गर्ने भन्ने कुरामा एकदम जोड दिइराख्नु भएको छ अनि तपाईँसँग कुरा गर्दै गर्दा मैले थाहा पाएको तपाईँ चाहिँ एक्लै पढेर रमाउनुहुन्छ है एकदमै एक्लै पढ्दा आनन्द लाग्छ भनेर भन्नुभयो त्यो एक्लै पढिराख्दाखेरि चाहिँ घरमा परिवारमा वातावरण कस्तो छ पढ्नको लागि है अनि साथी सर्कलहरू पढ्ने हुनुहुन्छ कि हुनुहुन्न कस्तो छ यो अलिकति वातावरणको बारेमा पढाइको बारेमा कोसँग बढी कुराहरू चाहिँ सेयर गर्नुहुन्छ लकिली चाहिँ मेरो पढ्न स्टार्ट गरेदेखि नै पेरेन्ट्सहरूले एकदम सपोर्ट गर्छ घरको वातावरण पढ्नको लागि एकदम राम्रो थियो पहिलादेखि अहिलेसम्म पनि मलाई किताबहरू किनिदिइराखिन्छ मम ड्याडले र जबसम्म मैले इक्जामहरू बिगार्दिनँ आफ्नो स्कुलको पढाइ बिगार्दिनँ त्यतिखेरसम्म चाहिँ जति नै पढ्न दिइन्छ 5-6 वर्ष अगाडि चाहिँ मैले बाहिरको किताबहरू धेरै पढेर आफ्नो स्कुलको चाहिँ बिगार्न थालेको थिएँ त्यहाँदेखि चाहिँ अलि ध्यान दिइरहेको छु अटेन्सन दिइरहेको छु स्कुलको स्टडिजहरूलाई पनि र साथीहरूमा चाहिँ स्कुलको भित्र स्कुलको बाहिर 2-3 जना साथीहरू मात्र छ मेरो रिडिङको हबी सेयर गर्ने उनीहरूसँग चाहिँ कुरा गर्न मजा आइरहेको हुन्छ तर आफ्नो नपढ्ने साथीहरूलाई पनि कुनै बेला यतिकै एन्टरटेन गर्न नभए फोर्स गरेरै आफूले पढेको किताबहरूको स्टोरी सुनाइरहेको हुन्छ उनीहरू नि पढ्न स्टार्ट गरोस् भनेर 5-6 वर्ष अगाडिदेखि पढाइ बिगारे बाहिरको पुस्तक पढेर भन्नुभयो धेरै सानोदेखि पढ्न थाल्नुभयो पहिला सानो हुँदाखेरि नि पढ्थेँ तर एकदम सिरियसली पढ्न थालेको थियो भने ग्रेड 5-11 वर्षतिर हुँदाखेरि कुन पुस्तकले अथवा के कुराले चाहिँ मैले त पढ्नुपर्ने रहेछ है बाहिरको कुरा पनि भन्ने बनाएको मेरो 2टा सिरिजहरू छ एउटा भनेको फेमस 5 भन्ने म फर्स्ट टाइम पढ्न थाल्दाखेरि बुक स्टोरहरूमा सुरुमा त्यस्तै बुकहरू किन्ने गर्थेँ र त्यो चाहिँ किन मन पर्यो भन्दाखेरि सानैदेखि मलाई सिआइडी अनि अरू डिटेक्टिभ सोजहरू हेर्न एकदम मन पर्थ्यो अनि फेमस 5 चाहिँ चिल्ड्रेन्स मिस्ट्री नोभल भएर मलाई चाहिँ एकदम राम्रो वे थियो बुक पढ्न स्टार्ट गर्ने अनि अर्को भनेको चाहिँ पर्सी ज्याक्सन सिरिज अहिले जुन चाहिँ मेरो फेभरेट जानरा छ फ्यान्टेसीको त्यसमा मलाई इन्ट्रेस्ट गराएकै त्यही सिरिजले हो अनि यो मैले फर्स्ट टाइम 11 इयर्स हुँदाखेरि पढेको थिएँ र अहिलेसम्म पनि त्यो सिरिज पढ्दाखेरि रुन मन लागिरहेको हुन्छ खुसी भइरहेको हुन्छु सो त्यही हो 2टा फ्यान्टासी नै किन मलाई अब डिफ्रेन्ट वर्ल्डहरूको त्यो यो रियल लाइफ भन्दा पनि अरू म्याजिकल वर्ल्डहरूको बारेमा पढ्न मन लागिरहेको हुन्छ एकदम अब्सर्ड कुराहरू भइरहेको युनिभर्सहरूमा एक्सप्लोर गर्न मन लागिरहेको हुन्छ आफूलाई पनि त्यो ठाउँमा इमेजिन गर्न मन लागिरहेको हुन्छ त्यसो भएर
उहाँले एकदम काल्पनिक दुनियाँको कुरा गर्नुभयो जहाँ चाहिँ उहाँ पुस्तकको माध्यम भएर पुग्नुहुन्छ है। काल्पनिक दुनियाँको कुरा गरिराख्दा हाम्रै समाजमा चाहिँ कारागार छ एउटा, जसलाई चाहिँ अर्कै संसार बनाएर राखिएको छ त्यहाँभित्रको मान्छेहरूलाई है। बाहिरसम्म उज्यालो पर्दैन, त्यहाँ पुस्तक पुग्दैन, अरू धेरै कुराको पहुँच हुँदैन। अनि त्यस्तो ठाउँमा चाहिँ पुस्तकालय निर्माण गर्ने अथवा पुस्तकालय बनाउने, पुस्तक पुर्याउने भन्ने सोच चाहिँ किन आयो? कारागार नै किन? अनि कारागारमा थुनिएकाहरू नै चाहिँ किन तपाईँको लक्षित वर्ग बने? हाम्रो उद्देश्य यो छ कि कारागारलाई एउटा बन्दीगृह नभएर प्रज्ञा केन्द्र बनाइयोस्। किनभने अब जुन कैदी शब्दको प्रयोग गर्नुभयो यो थोरै अलि एक्सेप्टेबल छैन मेरो लागि। किनभने कैदी हुनुको सम्बन्ध हाम्रो शरीरसँग छैन के। हाम्रो जसको विचार स्वतन्त्र छ उसलाई कसैले चाहेर पनि कैदी बनाउन सक्दैन। स्वतन्त्रताको अनुभव आफू स्वयंसँग मात्रै गर्न सकिन्छ। आफूभित्रको स्वलाई बुझ्न सक्नु नै स्वतन्त्र हुनु। जो व्यक्तिले आफ्नो स्वरूपलाई पहिचान गरेको छ त्यो कारागारभित्र रहेर पनि स्वतन्त्र छ, र जो व्यक्तिले संसारलाई बुझेर पनि आफूलाई बुझेको छैन त्यो संसार बाहिर डुलेर पनि त्यो कैदीकै जीवन बाँचिरहेको हुन्छ। र मनुस्मृतिमा एउटा श्लोक छ कि सुविजम सुक्षेत्रे जायते समर्धते। एउटा राम्रो बिउले राम्रो क्षेत्रमा मात्रै राम्रो उत्पादन दिन सक्छ। र यहाँ बिउको अर्थ हुन्छ हामीभित्र रहेको त्यो सम्भावना, जुन सम्भावना तपाईँमा पनि एउटै हो छ र ममा पनि त्यही छ। त्यो सम्भावना भन्ने कुरा चोरमा पनि एउटै हुन्छ र सन्तमा पनि एउटै हुन्छ। तर जुन सम्भावनाले सही क्षेत्र पाउँछ, सही समाज पाउँछ, त्यो सम्भावनाले फुल पनि राम्रो फुलाउँछ, फल पनि राम्रो दिन्छ, र त्यो मान्छे पछि गएर राम्रो बन्छ। भने त्यो सम्भावना जसले सही समाज पाउन्न ऊ अपराधी बन्छ अथवा उसले गलत काम गर्छ। र जो व्यक्तिले गलत समाज पाएर नराम्रो काम गरिरहेको छ त्यसले फेरि सही परिवेश पाएर सही काम पनि त गर्न सक्छ नि। संसारमा बाहिर डुलिरहेका मान्छे पनि कहिले डिप्रेस्ड हुन्छन्, सुसाइड एटेम्प्ट गर्छन् भने कारागारभित्रका मान्छेको अवस्था झन् कस्तो होला? कारागार भनेको समाजभन्दा बाहिरको हिस्सा होइन के। समाजले आफूभित्र रहेको कुरूपतालाई लुकाउनलाई मात्रै कारागार बनाइदिएको। अनि अब बाहिर आफू रहेपछि त म त्यसको हिस्सा होइन भनेर सजिलै भन्न सक्छ नि। तर यो एकदमै गलत कुरा हो। मान्छेले आफूभित्रको कमजोरी कसैले नदेखुन् भन्ने चाहन्छ नि। हो, त्यो समाजले पनि आफूभित्रको त्यो कमजोरीलाई लुकाउनलाई नै कारागार बनाएको, र हामीले त्यसैमा नै प्रहार गर्ने प्रयास गरेका छौँ। एकदमै गम्भीर कुरा गर्नुभयो उहाँले। समाजले चाहिँ आफ्नो कुरूपता, कमजोरी लुकाउन चाहिँ कारागार निर्माण गरेको भन्नुहुन्छ है। तर छ, समाजमा कारागार छ, अपराध हुन्छन्, त्यहीँ लगेर राखिन्छन्। अनि त्यही समाजको एउटा कुनामा चाहिँ हामी यसरी बसिरहेका छौँ, पुस्तकको महत्त्वबारे बोलिरहेका छौँ, पठन संस्कृतिको कुरा गरिरहेका छौँ। विकेशजीले अगाडि पनि भन्नुभएको थियो उहाँको फेसबुक ग्रुपको मूल उद्देश्य चाहिँ पठन संस्कृति विकास र युवा पुस्तालाई चाहिँ पढ्न प्रेरित गर्नका लागि हो भनेर भन्नुभएको थियो। विकेशजी, पठन संस्कृति के हो र यसको विकासका लागि चाहिँ के गर्न सकिन्छ, यो किन आवश्यक छ? तपाईँको विचार सुन्न चाहेँ मैले। सबैभन्दा सुरुमा त पठन के हो, पठन के हो तिर जाऊँ। हामीले होइन सामान्यतया बुझ्ने भने चाहिँ किताब पढो सकियो, पठन सकियो। तर यो गलत कुरा हो जस्तो लाग्छ होइन, अथवा एउटा भ्रम हो यो। किताब मात्र पढ्नु पठन होइन। आफैमा जस्तो पठन एकदमै बृहत यात्रा हो। सबैजना पाठक होइनन्, तर पढ्ने मान्छे चाहिँ हुन्। म पनि पाठक होइन। केवल होइन 100-150 पुस्तक पढ्दैमा पाठक भइँदैन, एउटा बृहत यात्रा हो। म त बृहत यात्री भइसकेको छैन। एउटा पाठक भने पाठक आफैमा एउटा बृहत यात्री हो जो यात्रा गरिरहन्छ। अनि पठनलाई जबसम्म पुस्तक पढिसकेपछि रोकियो, मैले पढेँ, पुस्तक पढेँ, लु सकियो, पठन सकियो भनिन्छ भने त्यो गलत हो। पुस्तक पढिसकेपछि होइन, अर्थात् अध्ययन सकिसकेपछि त्यसपछिका कुराहरू हुन्छन्, चिन्तन हुन्छ, मनन हुन्छ। पुस्तक पढेर के पायौँ त हामीले? झिक्ने नि त्यहाँबाट हो। जब ती कुराहरू झिक्छौ, केही सिक्छौ, एउटा किताबले केही दिँदैन हामीलाई। बसाइ पढौ त, लीलबहादुर छेत्रीको बसाइबाट यति धेरै तपाईँ शब्द निकाल्न सक्नुहुन्छ नि, यति धेरै कुरा सिकिन्छ त्यहाँबाट। उलार होइन, उलार पढेरै देशको उलार बुझिन्छ। यावत कुराहरू जब हामी निकाल्छौँ, चिन्तन मनन चाहिँ एकदमै मूल। पठन त मूल कुरा भइगयो।
तर महत्त्वपूर्ण कुरा चाहिँ चिन्तन मनन छैन, पठन मात्र छ भने चाहिँ त्यो केही कामै छैन जस्तो लाग्छ क्या। यसको विकासको आवश्यकता अनि बारे। हो म भन्दैछु अब पठन संस्कृतिको विकास कसरी गर्न सकिन्छ भनेर सोध्नुभयो। अब पठन संस्कृतिलाई अब हामीले चाहिँ अब भनिसके त्यो ग्रुपको मार्फतले हामी गर्दैछौँ। अनि एउटा पर्सनल्ली कुनै पनि मान्छेले जस्तो म पुस्तक पढ्छु, मैले पुस्तक पढेर केही निकालेँ, केही पाएँ भने म तपाईँसँग सेयर गर्छु नि। त्यो तपाईँ पढ्नुहुन्छ, तपाईँलाई पनि मन पर्यो, तपाईँ उहाँलाई भन्नुहुन्छ, उहाँले उहाँलाई अनि यस्तो हुँदै एउटा लामो मासमा पठनको विकास हुन्छ। अनि म चाहिँ के भन्ने गरेछु भने एउटा घरमा एकजनाले पुस्तक पढ्छ भने बिस्तारै त्यो जतिसुकै त्यो किताब पढ्नु हुँदैन, किताब यो भूत हो किताब भन्ने होइन, जतिसुकै कुमानसिकता पनि होस् कि बिस्तारै त्यहाँ पठनको बिउ चाहिँ रोपिन्छ। अनि बिस्तारै सबैले पढ्न थाल्छन्। अनि जब एउटा परिवारले पढ्छ, समाज पढ्छ, जब एउटा समाजले पढ्छ, देशले पढ्छ। थोरै यसमा मैले तपाईँलाई नै सोध्न चाहेको चाहिँ तपाईँको समुदायमा चाहिँ तपाईँ एक्लै लागि पढ्नु भएको छ होइन, समुदाय स्तरमा चाहिँ कतिको विस्तार भएको छ जस्तो लाग्छ, पढ्न प्रेरित हुनुभएको कति हुनुहुन्छ? अनि अर्को यसमै भाषाको हिसाबमा होइन, मातृभाषा फरक बोल्नुहुने साथीहरू पनि हुनुहुन्छ होला, तपाईँले आफैले पनि मैले फरक समुदायको साथीहरूबाट फरक भाषा सिकेको छु भन्ने कुरा गर्नुभएको छ। तर हामी कहाँ जति पनि पुस्तक प्रकाशित हुन्छन् ती चाहिँ प्राय नेपाली भाषामा अथवा अङ्ग्रेजीमा हुन्छ। अनि त्यो भाषामा पुस्तक पढिराख्दा अपनत्व कतिको महसुस हुन्छ होइन? अनि समुदायका साथीहरूबाट यो यस्ता कुराहरू सुन्नु भएको छ कि छैन, यो अलिकति? जस्तो म चाहिँ मिश्रित समुदायमा बस्ने मान्छे। अब मेरो छिमेकी श्रेष्ठ, अनि उता अर्कै अनि त्यस्तै छ हाम्रो चाहिँ। अनि मैले जति थारू भाषा सुन्छु म त्यति नै नेपाल भाषा पनि सुन्छु, त्यति नै अरू भाषा पनि सुन्छु। तर पठनको कुरामा चाहिँ मूल रूपमा म चाहिँ नेपाली पढ्छु। अनि नेपाली भाषाप्रति नै एकदमै अपनत्व छ जस्तो लाग्छ क्या मलाई। अरू भाषाप्रति खासै त्यस्तो छैन, सम्मान हरेक भाषाप्रति छ। अनि पठनकै कारणले विश्वकै, अब नेपालकै मात्र नभनौँ, विश्वकै दुर्लभ भाषा भइसक्यो कुसुन्डा भाषा। अब केही समय अघि मात्र कुसुन्डा भाषा बोल्ने नानी मैया सेन कुसुन्डा उहाँको निधन भयो। अनि त्यसपछि थुप्रै लेखहरू आए। अनि ती लेखहरू पढेर थुप्रै शब्द 50-60वटा शब्द मैले सिकेँ। जस्तो होइन, नमस्कार भन्नुपर्दा सोजाक भनिन्छ कुसुन्डा भाषामा। त्यो मात्र होइन, किरात भाषा, एकदमै यो किरात भाषा र मुन्दुमप्रति, जबकि मेरो त्यो होइन जस्तो फ्यामिली ब्याकग्राउन्ड अथवा त्यो सामुदायिक रूपमा केही पनि कनेक्ट छैन, तर पनि मुन्दुम पनि मेरो हो जस्तो लाग्छ क्या। किरात भाषा नि मेरो हो, नेपाल भाषा नि मेरो हो। सकेसम्म मलाई त कति नेपालमा 129 भाषा होला, 129 भाषै मैले जाने भने त म त आफूलाई त भनेपछि यो सबै चाहिँ तपाईँलाई यो सबै अन्य भाषासँग नजिक पनि पुस्तकले नै, लेख रचनाले नै बनायो। पुस्तक पठनले नै हो, जे जति पाए पठनकै कृपाले हो। पठन संस्कृतिको कुरा गरिराख्दा हामीले पढ्न आवश्यक छ भनिरहेको छौँ होइन? तर अब यहाँहरू त स्कुल कलेजलाई पनि बराबर टाइम दिइराख्नु परेको छ, पाठ्यक्रमका पुस्तक पनि पढ्नु परेको छ होइन? समय कसरी व्यवस्थापन गर्नुहुन्छ मानुश्रीलाई सोध्न चाहेँ। अनि यो पाठ्यक्रमको पुस्तकहरूले चाहिँ पढु लाग्ने बनाउँछ कि बनाउँदैन होइन? कस्तो छ फरक पाठ्यक्रमको पुस्तक पढ्नु र अन्य आख्यान गैर आख्यान पढ्नुमा? अनेस्टली भन्दा पाठ्यक्रमको किताबहरू त्यस्तो पढ्न मन लाग्दैन। मेन डिफ्रेन्स भने त्यही हो, अब हामी स्कुल जान्छौँ, स्कुलमा टिचरहरूले भनेको कुरा सुनेको पढाइ नै हो, घर फर्किँदा होमवर्क गर्दा पढाइ नै हो, इक्जामको लागि नि पढि नै रहन्छ। र अहिले चाहिँ मेरो लागि अनि अरू धेरै स्टुडेन्टहरूको लागि पढ्ने भनेको इक्जाम पास गराउन, इक्जाममा राम्रो मार्क्स ल्याउन पढ्ने हो। तर अरू किताबहरू म पढ्ने भनेको मेरो आफ्नै चोइसले, मलाई मन परेर, मलाई पढ्न मन लागेर पढ्छु। अनि टाइम म्यानेज गर्ने चाहिँ अब म यो लकडाउनहरू कोभिडभन्दा अगाडि चाहिँ स्कुलको विकमा केही पढ्नै पाउँदिनँ थियो, होमवर्क गर्दै टाइम बित्थ्यो। स्याटरडे अनि छुट्टी भेकेसनहरूको बेलामा मात्र पढ्ने गर्थेँ। त्यतिखेर
भ्याकेसन भन्ने बित्तिकै मेरो लागि चाहिँ सबैभन्दा खुसीको कुरा हुने भनेको किताबहरूले गर्दा फाइनली किताब किन्न पाउने भयो, फाइनली किताब पढ्न पाउने भयो भनेर सेलिब्रेट गर्न मन लाग्थ्यो। अर्को पनि थियो एउटा प्रश्न, स्कुलको बुक पढ्नु, पाठ्यक्रमको पुस्तकहरू पढ्नु र अरू बुक पढ्नुमा चाहिँ के फरक छ? स्कुलको किताबहरू अब एउटै वेमा गइरहेको हुन्छ। अब साइन्स पढ्यो भने फिजिक्स बायोलोजी भयो, एउटै स्कुलमा सुनिरहेकै कुराहरू घरमा पढ्दा त्यस्तो केही डिफ्रेन्सै लाग्दैन। तर बाहिरको किताबहरू पढ्दाखेरि अब अर्कै वर्ल्डमा गएको जस्तै हुन्छ। आफ्नै दिमागमा भएर पनि अरू ठाउँ फिजिकली बसेरै पढ्ने भए पनि बाहिरको वर्ल्डमा गएको जस्तो लाग्छ। अर्कै मजा आउँछ बाहिरको किताबहरू पढ्दा। त्यही छुट्टी भएपछि चाहिँ मलाई ओहो किताब किन्न पाउने भयो भन्ने कुराले खुसी दिन्छ भन्नुभयो। किताब किन्न चाहिँ कसरी म्यानेज गर्नुहुन्छ पैसा? अब दसैँमा, तिहारमा, बर्थडेमा आएको सबै पैसाहरू किताब किन्न के भनेर राखिरहेको हुन्छु। सबै फेस्टिभल्समा आएको पैसाहरू किताबको लागि सेभ गरिरहेको हुन्छु। र के गरी किताब किन्न मन छ तर अब पैसा छैन भने पनि पेरेन्ट्सहरूले नि सपोर्ट गरिराखिन्छ। हरिजी, तपाईँ आफू पनि पढ्दै हुनुहुन्छ, डिप्लोमा गर्दै हुनुहुन्छ एग्रिकल्चरमा है। एकदमै फरक छ नि त विषय होइन, एउटा साहित्यको र कृषि। यो कुरालाई कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ? विषय फरक छ होइन, तर म समाजमा भइसकेपछि समाजको कुनै पनि कुरादेखि म फेरि अछुतो हुन्न। म मात्रै होइन, यहाँ हरेक युवालाई म यो कुरा भन्छु। किनभने अहिले धेरै जस्तो युवाहरूलाई हामीले आफ्नै साथीहरूलाई भन्दा पनि कि हाम्रो अभियानमा साथ दिनुहोस्, उहाँहरूले भन्नुहुन्छ कि समय छैन, समय व्यवस्थापन गर्न सक्दिनँ। यो संसारमा समयलाई व्यवस्थापन त कसैले पनि गर्न सक्दैन नि, आफू समयअनुसार व्यवस्थित हुने हो। र मलाई के लाग्छ भने जस्तै देशलाई बिगार्नमा सबैभन्दा ठुलो हात भनेकै यो स्कुलहरूको छ क्या। किनभने सबै टिचरहरूले विद्यार्थीलाई यही प्रश्न गर्छन् कि बाबु भविष्यमा तिमी ठुलो भएर के बन्छौ। यो प्रश्न नै एकदम गम्भीर र नराम्रो हो। किनभने कुनै पनि विद्यार्थीलाई भविष्यमा गएर के बन्छौ भनेर प्रश्न गर्दाखेरि यहाँ काम गर्नुभन्दा पनि आफू बन्नु ठुलो कुरालाई देखाइएको हुन्छ क्या। अनि उसले भन्छ कि म इन्जिनियर बन्छु, डक्टर बन्छु, तर मैले के गर्छु भन्ने कुराको ज्ञान उसलाई हुन्न। त्यही भएर समाजमा भइसकेपछि समाजका र विद्यार्थीलाई वास्तवमा सिकाइनु पर्ने कुरा के भने समाजमा धेरै समस्या छन् नि, क्लाइमेटिक क्राइसिस छ, टेरोरिजम छ, अपराध हरेक दिन बढ्दैछ। यो अवस्थामा तिमी आज विद्यार्थी छौ, तिमीले आफ्नो ज्ञानलाई समाजको कुन समस्याको समाधान गर्नमा तिमीले आफ्नो कन्ट्रिब्युट गर्न सक्छौ, उनीहरूलाई सोध्न पर्ने प्रश्न भनेको यो हो। त्यसैले समय व्यवस्थापन हुन्छ र मलाई लाग्छ कि जो स्कुलहरू छन्, कलेजहरू छन् होइन, यिनीहरूले विद्यार्थीहरूलाई पनि यस्ता कुराहरूमा ल्याउनुपर्छ। तपाईँ त कुदिराख्नु भएको छ, कारागारमा पुस्तकालय बनाउने भन्दै, अथवा समुदाय स्तरमा पनि पुस्तकालय बनाउने भन्दै होइन। यो कुराको लागि पुस्तक सङ्कलनदेखि कारागारसम्मै पुगेर अन्तर्क्रिया पनि गरेँ, त्यहाँ रहनुभएको बन्दीहरूसँग उहाँहरूको रुचिका कुराहरू सुन्यौँ भन्ने कुराहरू गर्नुभयो। 2 महिनाको अवधिमा 3वटा कारागारमा पुस्तकालय बनाइ पनि सक्नु भएको छ होइन। यो सबै भइराख्दा तपाईँले समय व्यवस्थापनको कुरा त भन्नुभयो, आफू चाहिँ समय अनुकूल हुने हो भनेर होइन। तपाईँलाई चाहिँ त्यहाँ पुगेर पुस्तकालय बनाइसके पछाडि भएको कुनै परिवर्तनको कथा जुन चाहिँ सकारात्मक होइन, तपाईँले हेर्दै महसुस गर्नुभएको अथवा सुन्नुभएको केही छ त्यस्तो रोचक प्रसङ्ग? यति छिटो समयमा नि हामीले उनीहरूसँग इन्ट्याक्ट गरेर त्यस्तो केही प्रतिक्रिया पाएका त छैनौँ। तर मतलब समाज बाहिरका मान्छेहरू होइन ले उनीहरूलाई हेर्ने दृष्टिकोणमा आएको परिवर्तन चाहिँ छ। किनभने हामीले बुक कलेक्सनको लागि जब सोसियल साइटमा फ्ल्यायरहरू पब्लिस गऱ्यौँ तब एकजना सर भनौँ कि कसले मलाई गाली गर्ने स्वभावले चाहिँ मतलब अलि एग्रेसिभ भएर भन्नुभयो कि अपराध गर्नेहरूलाई त सजाय दिनुपर्छ, तपाईँहरूले पुस्तक दिँदै हुनुहुन्छ, यो त ठुलो गल्ती गर्दै हुनुहुन्छ तपाईँहरूले। थोरै नरमाइलो पनि लाग्यो यो सुन्दाखेरि। तर मैले फेरि विचार गरेँ, मेरो उद्देश्य भनेकै खराब मान्छेलाई सुधार्नु हो। यदि मैले एउटा मान्छेलाई सुधार्न सकेन भने कारागारभित्रको हजारौँ मान्छेलाई कसरी सुधार्न सक्छु। त्यसपछि मैले कन्भिन्स गरेँ, ल ठिक छ, अपराधीहरूलाई यदि तपाईँले फाँसी दिन भन्नुहुन्छ भने त्यो स्वीकार्य छ हामीलाई। तर जुन समाजदेखि अपराध जन्मिरहेको छ त्यो समाज फाँसीमा चढ्न तयार छ कि छैन, त्यो समाज भनेकै तपाईँ र म हो। यदि त्यो अपराधीसँगै तपाईँ पनि फाँसीमा झुन्डिन तयार हुनुहुन्छ भने ल ठिक छ, हामीले पुस्तक दिन्न नि, तपाईँ पनि उसँगै झुन्डिनुहोस्। किनभने कुनै पनि व्यक्ति जन्मिँदाखेरि न त हातमा उसको हतियार हुन्छ न त लागु औषध हुन्छ, उसको हातमा त्यो थमाउने भनेकै समाजले हो कि। अनि त्यो कुराले उहाँलाई यति टच गरेछ कि उहाँ आफैले पनि पछि बुक दिनुभयो क्या केही मात्रामा।
त्यही भएर यो पनि एउटा परिवर्तनकै कुरा हो। कारागारभित्रबाट पनि जसले पढ्नु भएको छ, जोसम्म पुस्तक पुगेको छ, उहाँहरूबाट प्रतिक्रिया पाउनु भएन होला, तर तपाईँ त्यहाँसम्म कसरी पुग्नुभयो भनेको एउटा प्रक्रिया त हुन्छ नि त। प्रक्रिया हुन्छ त्यो थोरै, अनि त्यहाँ जसले चाहिँ तपाईँहरूलाई अनुमति दिनुभयो उहाँहरूको पनि प्रतिक्रिया कुनै होला नि? जिल्ला प्रमुख सिडिओहरूसँग पनि हामीले पहिला कुरा गर्छौँ होइन, अनि जेलरहरू हुनुहुन्छ कारागार प्रमुख, उहाँहरूसँग कुरा गर्छौँ। त्यसपछि इन्टरेक्ट गर्ने भन्नाले हामी कारागारभित्र पसेर कारागारभित्रका दाइदिदीहरूसँग नै इन्टरेक्ट गर्ने होइन, उहाँ भएका जुन नाइके भनिन्छ होइन, नाइके आएर त्यहाँको अवस्थाबारे हामीलाई बुझाउनुहुन्छ कि लगभग पढे लेखेका कति छन्, पढ्न इच्छुक कति छन्, अनि त्यही अनुसार हामीले सुरुमा प्रतिक्रिया लिन्छौँ। अनि के छ अवस्था त्यहाँको बुझेर कस्ता पुस्तकहरू उपयुक्त हुन्छन्, कति सङ्ख्यामा दिने आदि कुरा निर्णय गर्छौँ। पुस्तकहरू कसले दिइराख्नु भएको छ होइन, कता कताबाट सङ्कलन गरिराख्नु भएको छ? पुस्तकहरू खास गरी अलि धेरै रिड गर्ने मान्छे जो हुनुहुन्छ उहाँहरूले दिनुहुन्छ, अनि धेरै उमेर भइसकेको पाठकहरू लेखकहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै खुसी भएर दिनुहुन्छ, किनभने घरमा राख्ने ठाउँ पनि छैन, कहिले पानी आएर भिजाइदिन्छ, हामीलाई त बेच्न पर्ने हुन्छ। तपाईँहरूले लानुभयो भने कमसेकम यी पुराना पुस्तक भए पनि ज्ञान त कहिले पुरानो हुन्न, हाम्रो लागि पुराना भएका पुस्तकले कसैको भविष्य परिवर्तन पनि गर्न सक्छ। त्यही भएर यो हामीले सोचेको भन्दा पनि एकदमै राम्रो प्रतिक्रिया आएको छ सबैबाट। विकेशजी, तपाईँ पनि एकदम सक्रिय पाठक र लेखक पनि, आफू पनि लेख्नुहुन्छ, तपाईँसँग नि होला नि कुनै पुस्तकसँग जोडिएको रोचक प्रसङ्ग? थुप्रै मेरो चाहिँ थुप्रै प्रसङ्गहरू छन् पुस्तकसँग होइन, थुप्रै किस्साहरू छन् पुस्तकसँग जोडिएका। मेरो चाहिँ म एउटा सुनाउँछु। मेरो जीवनको पहिलो सबैभन्दा ठुलो खर्च चाहिँ पुस्तकमा गरेको थिएँ मैले। 3-4 क्लासमा पढ्दा साथीको घरमा गएँ, अनि उसको दिदीको चाहिँ एउटा ठुलो मोटो इन्साइक्लोपिडिया थियो, अनि उसले देखायो, मलाई थाहा थिएन त्यो बेलामा, मलाई इन्साइक्लोपिडियाको स्पेलिङ पनि आउँदैन थियो। साथीले देखायो, डाइनोसरका तस्बिरहरू छन्, रकेटका के का तस्बिरहरू छन्। साह्रै क्या म चाहिँ लोभिएँ, थाहा थिएन मलाई त्यो के त्यो होइन, अनि कहाँ पाइन्छ थाहा थिएन त्यो बेला, पुस्तक पसल पनि हुन्छन् भन्ने कुरा पनि थाहा थिएन। यसो घुम्दै जाँदा एउटा पुस्तक पसलको सबैभन्दा ऱ्याकको सबैभन्दा माथि त्यो देखेँ मैले, फ्यामिली इन्साइक्लोपिडिया देखेँ। अनि एउटा फुच्चे गयो, त्यो एउटा फुच्चे प्राइस सोध्न, दाम सोध्न गयो, दाम 1600 रुपियाँ। 1600 रुपियाँ सामान्य कुरा थिएन त्यो बेलामा। अनि पुस्तकको लागि पैसा त्यो अब घरमै पनि पुस्तक त्यो कसैले नरुचाउने कुरा थियो छ, अनि कसरी किन्नु छ, जसरी पनि किन्नु छ, कसरी किन्ने, मैले पैसा जम्मा गरेको थिएँ। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँका नोटहरू एक झोला मैले जम्मा गरेको थिएँ, गन्न थालेँ। 1-2 घन्टा लाग्यो गने, संयोगवश ठ्याक्कै 1600 रुपियाँ भयो। केही सोचिनँ, यस खर्च होला के होला, कसले के भन्ला, केही पनि सोचिनँ, कुद्दै गएँ, 1600 रुपियाँ दिएँ, एक झोला 1600 रुपियाँ दिएँ मैले, किताब ल्याएँ। जुन किताब अहिले त हुन त गुगलको जमानामा ती कुरा त सेकेन्डमा तपाईँ खोज्न सक्नुहुन्छ, तर त्यसको मूल्य मेरो लागि चाहिँ त्यो एक त्यो मूल्यवान के त्यो यति मूल्यवान छ नि, जसले मेरो होइन, मेरो त्यो बाल्यकालको त्यो सम्पूर्ण अंश छ जस्तो लाग्छ कि त्यो किताब अहिले पनि म सजाएर राख्छु त्यो पुस्तकलाई। अनि त्यसले पनि पढ्नुपर्छ, अनि कहिलेकाहीँ चाहिँ मलाई पनि होइन जसो नपढौँ, यो पढेर के हुन्छ जस्तो कहिलेकाहीँ मलाई पनि लाग्छ, जब कि होइन पढ्नुपर्छ भनेर हजारौँलाई भन्छु, आफूभित्रलाई पनि होइन, आफूभित्रको मान्छेलाई पनि भनिरहन्छु पढ्नुपर्छ भनेर, तर पनि कहिलेकाहीँ मान्छे निराश हुन्छ, थुप्रै कारणले निराश हुन्छ। तर त्यो पुस्तक हेर्छु, ऊर्जा दिन्छ क्या मलाई, होइन त गलत होस्, पढ्न चाहिँ कहिले नचार। त्यो पुस्तक अझै पनि छ, इन्साइक्लोपिडिया हजुर, भन्नुभयो, हजुर। सँगै भन्नुभएको थियो घरमा पुस्तक नरुचाउने अवस्था छ भन्नुभयो, यो के हो अलिकति भन्नु। सँगै अर्को तपाईँबाटै सुन्न चाहेको चाहिँ मोफसलमा रहेर पढिराख्नु भएको छ होइन, चुनौतीहरू कस्ता छन्? हुन त अब बुक स्टोरहरू छन्, अनलाइन अर्डर गरेर एकछिनमा आइपुग्ने अवस्था पनि बनिसकेको छ, तर त्यो त्यसरी सहजै उपलब्ध नहुने समयबाट अलिकति अगाडि आइसक्दा कस्ता खालका चुनौतीहरू मोफसलको पाठकलाई?
घरको अवस्थासँग हजुर। अलिकति जोडेर भन्नु। घरको जस्तो मैले घरको अवस्था भने अब ऊ बेला होइन ऊ बेलाको कुरा त्यस्तो थियो ऊ बेलाको कुरा। अनि अहिले चाहिँ जस्तो जतिसुकै घरमा जतिसुकै पुस्तकप्रति नकारात्मक टिप्पणी मैले सुने पनि मलाई खासै कहिले पनि छोएन त्यो कि। टिप्पणीहरू के हुन्छ अलिकति भनिदिनु न। जस्तो पढेर के हुन्छ, पढेर केही हुँदैन, यो बेकाम होइन, यो बेकारको काम किन गर्ने, पढ्नुभन्दा तपाईँ कुनै काम गर्नुभयो भने पैसा कमाउनुहुन्छ भन्ने तपाईँ के भनेर चाहिँ आदि टिप्पणीहरू। म चाहिँ मेरो उत्तर चाहिँ किताब नै हुन्थ्यो, किताब नै देखाइदिन्थेँ, किताब नै पढ्थेँ क्या त्यो बेलामा पनि। अनि मेरो लागि त्यो होइन त्यो रिसाउनु भन्दा पनि ठ्याक्कै त्यो किताब पढ्यो काम हुने क्या। अनि त्यसरी अनि मैले चाहिँ क्रमशः जे जस्तो आइपरे पनि पढ्न चाहिँ कहिले पनि छाडिनँ र पुस्तक चाहिँ एकदम प्रिय साथी, मेरो प्रिय साथी भनौँ। जब कि मैले सम्झिने साथीहरू एक दुईजना छन् मैले सम्झिने साथीहरू, तर पुस्तक त्यस्तो साथी भनौँ जसलाई मैले कहिले पनि छाडिनँ होइन। पुस्तक चाहिँ मेरो एकदम प्रिय साथी। अनि पढ्दै जाँदा अहिले चाहिँ के छ भने 7 क्लास पढ्ने भतिजो छ, 1 क्लास पढ्ने भतिजे, मैले पढिरहने हुनाले उनीहरू पनि पढ्न खोज्छन् क्या। आजकल चाहिँ पढ्न खोज्छन्, उनीहरू पनि लाइब्रेरी बनाउन खोज्छन्, पुस्तकहरू मिलाएर राख्छन् के होइन। उनीहरूको उमेरलाई मिल्ने उनीहरूको उमेरले पढ्ने बुकहरू तपाईँले उपलब्ध गराइदिनु भएको छ? हजुर, स्टोरी बुकहरू दिन्छु, स्टोरी बुकहरू। अनि भतिजी फुच्ची 1मा पढ्छ, ऊ चाहिँ उसलाई चित्र किताबहरू त्यो अनि कथाहरू सुन्न सक्छ त्यस्तो सुन्न भन्छु। अनि त्यो अब अनि सबभन्दा ठुलो घर जस्तो घरमा त्यति होइन पठनलाई नरुचाए पनि पछि चाहिँ परिवर्तन भएछ। जस्तो घरमा त्यस्तो भने तापनि पछि चाहिँ बुवा आफै घन्टौँसम्म पढ्नुहुन्थ्यो क्या किताबहरू। चुनौतीको कुरा पनि सोधेको थिएँ मैले मोफसलका पाठकको। अनि मोफसलको जस्तो पुस्तक अहिले त नेपाली पुस्तकहरू त विमोचन भएकै 1-2 दिनमा आइपुग्छ, हाम्रोतिर पनि इटरीमा आइपुग्छ। अनि जस्तो हामीलाई चाहिँ समस्या जस्तो अहिले अब पाठ्य पुस्तकहरू नै साह्रै समस्या हुन्छ, पाठ्य पुस्तकहरूमा पाइँदैन त्यो। जस्तो अहिले पनि मेरै पनि 2 वर्ष भयो, 2 वर्षकै पुस्तकहरू पाएको छैन, मैले पाएको छैन। अनि गाह्रो छ। अनि मोफसलमा चाहिँ अङ्ग्रेजी, विशेष गरी अङ्ग्रेजी पाठक अनि अरू हिन्दी पढ्ने, हिन्दी साहित्य पढ्ने अनि अरू भाषाका पुस्तकहरू पढ्नेलाई चाहिँ साह्रै अप्ठ्यारो छ फेरि। अनि अनुवाद भएका पुस्तकहरू पनि खासै पाइँदैन। अनि मानिलु कुनै पुस्तक पसलसँग यो पुस्तक ल्याइदिनु न भन्दा पनि बिग्दैन किन ल्याउने भन्नुहुन्छ क्या। अनि त्यो कारणले पनि केही पाठकमा चाहिँ निराशापन आउँछ। तर पनि आशावादी अवस्था छ अहिले मोफसलमा चाहिँ एकदमै। अहिले पुस्तकप्रतिको मोह, पुस्तक बिक्री पनि बढिरहेको छ, पाठकहरू बढिरहेका छन्। चुनौतीमा आफूले चाहेको भाषाको पुस्तक नपाउनु र अर्को पहुँचकै कुरा भयो है। मानुश्री त काठमाडौँमै बसेर राम्रो लाइब्रेरी भएको स्कुल अघि पनि हाम्रो कुरा भएको थियो एकछिन अगाडि। अनि बाबा मामुले पनि पुस्तक किन्नलाई सहयोग गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको थियो है। तर पनि केही चुनौतीहरू होलान् जुन चाहिँ तपाईँले आफूले एउटा राम्रो पाठक भएको हैसियतले सोच्नु भएको, महसुस गर्नु भएको अथवा सुन्नु भएको अरू कोहीबाट केही छन् त्यस्तो चुनौतीहरू? यो मैले एक्सपिरियन्स गरेर चाहिँ होइन, तर अहिलेसम्म पनि धेरै मान्छेहरूको सोच हो पढ्नेहरूको पेरेन्ट्सले सपोर्ट नगर्ने, कोर्सको किताब बाहेक अरू किताब किन पढ्नु, अरू किताब पढेर के चाहिँ सिकिन्छ भन्ने सोच अहिलेसम्म धेरै मान्छेको छ। अनि चाहिएको किताबहरू नपाउने, अनि पाए पनि बजेटको बाहिर भइदिने। अनि बुक स्टोर्सहरू सबै ठाउँमा हुँदैन, इबुक इन्टरनेटको सुविधा सबैतिर हुँदैन र यो सिचुएसनमा लाइब्रेरिजहरू पनि नभएपछि पढ्न मन लाग्नेहरूले पढ्ने अपर्च्युनिटी पाइरहेको हुँदैन। अनि अर्को भनेको मान्छेहरूलाई धेरै रिडिङ डिसेबिलिटिजहरूको बारेमा थाहा छैन, डिस्लेक्जियाको बारेमा थाहा छैन र उनीहरूलाई हेल्प गर्नुको सट्टा मान्छेहरूले जिस्काइ चाहिँ रहेको हुन्छ। अब रिडिङ डिसेबिलिटिज भएकोहरूले फिजिकल बुकहरू पढ्न नपाएपछि अडियो बुक पढ्ने अरू इन्टरनेट फेसिलिटिजहरू भइरहेको हुँदैन। कोही हुनुहुन्छ जसलाई चाहिँ पढ्न मन हुन्छ
तर उहाँहरू चाहेर पनि पाउनुहुन्न अथवा सक्नुहुन्न, कोही चिन्नु भएको छ अथवा कसैको कथा सुन्नु भएको छ? रियल लाइफमा चाहिँ साथीहरूले चाहिँ अब त्यो कोर्सको किताब बाहेक अरू नपढ्ने त्यस्तो चाहिँ सुनेको छु, तर त्यो डिस्लेक्सिया भएकोहरू चाहिँ अरू इन्टरनेटहरूमै हेरेर मैले गरेँ। पुस्तक पहुँचमा चाहिँ भूगोलले अथवा समुदाय, परिवेश, पारिवारिक साथ सहयोगले पार्ने असरहरूबारे हामीले कुरा गऱ्यौँ। अहिले समग्रमा कुरा गरिराख्दा, तपाईँहरूको कुरा सुनिराख्दा चाहिँ पुस्तकको पहुँच नहुनुले पनि धेरैलाई चाहिँ यो पठन संस्कृतिबाट परै राखेको छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ होइन। पहुँचका चुनौतीहरूलाई नै र योसँग जोडिएका समस्याहरूलाई नै कम गर्न, यो समस्या चाहिँ समाधान होस् भन्नका लागि चाहिँ उहाँले फेसबुक मार्फत साथीहरूलाई पढ्नलाई घचघचाइराख्नु भएको छ। उहाँले चाहिँ पुस्तकालय निर्माणको लागि चाहिँ एकदम धेरै लागि पर्नु भएको छ है। चुनौतीहरू बावजुद पनि यहाँहरूले 3वटा पुस्तकालयमा 60भन्दा बढी झन्डै 100वटा पुस्तक पुर्याइसक्यौँ, प्रत्येक कारागारमा भनिराख्नु भएको छ। यसमा पनि पुस्तक सङ्कलन भइराख्दा, पुर्याउन सकिराख्दा पनि चुनौतीहरू त होलान्। यो अभियानमा चाहिँ तपाईँहरूले कस्ता समस्या अहिलेसम्म भोगिराख्नु परेको छ? चुनौतीहरू अधिक छन्। एउटा चुनौती त हामी आफैलाई के छ भने, जस्तै एउटा चुनौती हामी आफैले भोगिरहेका छौँ र त्यो भनेको किनभने हामी सबै स्टुडेन्ट नै हौ यो क्याम्पेनमा लागि परेका र एउटा हामी कतैबाट पनि फन्डेड छैनौँ, फन्डिङको स्रोत केही पनि छैन। अनि अर्को चुनौती भनेको बाहिरबाट हामीलाई आइरहेको चुनौती छ र त्यो भनेको नेगेटिभ क्रिटिसिजमहरू। न उहाँहरूले केही काम गर्नुहुन्छ आफै, न त हामीले केही काम गर्छौँ भने त्यसलाई एक्सेप्ट पनि गर्न सक्नुहुन्न। यो कस्ता खालका प्रश्नहरू उठ्छन् प्राय? कस्ता खालका प्रश्न भने उनीहरूलाई त्यो आवश्यक नै छैन कि पुस्तक भनेको। त्यस्तो अरू ठाउँबाट कलेक्ट गरेर उनीहरूलाई दिनु, उनीहरूलाई त्यहाँ लगेर लाइब्रेरी इस्टाब्लिस गरिसकेपछि पनि उनीहरूलाई त्यो कुनै पनि प्रकारको लाभ हुन्न भन्ने खालका। हामीले त्यो रिसर्च गरेर नै त्यो काम गरेका हौँ गर्न त। अनि अर्को चुनौती भनेको हामी आफैले पनि उहाँहरूको माग बमोजिम पुस्तक पुर्याउन सकिरहेका छैनौँ, किनभने 3वटा कारागारमा गरिसकेर प्रतिक्रिया लिँदाखेरि हामीलाई सबैभन्दा बढी जुन नयाँ पब्लिस बुक भइसक्छन् त्यस्ता हामी आफैले नमागे पनि तपाईँ आफै ल्याइदिनु होला भनेर भन्नुहुन्छ भने यो हाम्रो लागि एउटा ठुलो च्यालेन्ज हो। किनभने सबैले अब नयाँ बुक डोनेट गर्नुहुन्छ भन्ने पनि हुन्न। हाम्रो लागि फेरि बुकको स्रोत भनेकै त्यही डोनेसन नै हो। त्यही भएर हाम्रो क्याम्पेनको लागि च्यालेन्ज भनेको यिनै हुन्। मानुश्रीजी, तपाईँले अघि भन्नुभएको थियो नि साथीहरूको चाहिँ कोर्सको बुक बाहेक अरू पढ्दै नपढ्ने बानी छ भन्ने। यो प्यारेन्ट्सहरूले पनि कतिपय केसमा चाहिँ किन यो बाहिरको किताब पढेर बसेको, राम्रो स्कोर गर्न त स्कुलकै किताब पढ्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको हुन्छ। तपाईँले त्यो भोग्नुभयो कि भएन होइन? अनि अर्को एउटा चाहिँ अब हाम्रो अलमोस्ट टाइम सकिने बेला भयो। प्यारेन्ट्सहरू, साथीहरूको अथवा आफूभन्दा साना साथीहरूको प्यारेन्ट्सलाई, अभिभावकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो पढ्न प्रेरित गर्ने कुरालाई जोडेर अलिकति? मैले चाहिँ त्यस्तो प्रेसरहरू चाहिँ कहिले भोग्नु परेन। पेरेन्ट्सहरूले पहिलादेखि नै इन्करेज गरिराखेको छ पढ्नको लागि। मेरो पापाले झन् सानैदेखि मलाई किताबहरू ल्याइदिन्थ्यो पढ्नको लागि। त्यतिखेर चाहिँ कहिले त्यो इन्ट्रेस्ट आएन, तर पछि गएर मात्र पढ्ने इन्ट्रेस्ट आएको। अरू पेरेन्ट्सहरूलाई चाहिँ अब कोर्सको किताब बाहेक बाहिरको किताबहरूबाट नि धेरै नयाँ कुराहरू सिकिन्छ भन्ने कुरा बुझ्न थाल्नुपर्छ। खालि हामीले यतिकै टाइम पासको लागि मात्र पढ्ने होइन, केही नलेजको लागि पनि पढिरहेको हुन्छ। अब अरू बाहिर गएर अरू केही नराम्रो काम गरेर टाइम बिताउनु भन्दा त घरमै रमाइलो गएर बुक पढेरै नयाँ कुराहरू, पोजिटिभ कुराहरू सिकेरै पढ्न राम्रो हो नि। सो त्यही। विकेशजीको पनि सुरुवाती दिनमा चाहिँ अलिकति प्रेसर थियो, पछि त बाबा आफै पढ्न थाल्नु भएको थियो भनेर भन्नुभयो है। यो भनेर सिक्नेहरू ज्यादा देख्नु भएको छ कि देखेर नै, अरूले पढेको देखेर तपाईँ आफू पनि अरूले पढेको देखेर बढी म पनि पढ्छु भन्ने भयो कि यो भन्नु पर्दो रहेछ कि हेरेर पनि सिक्न सकिने कुरा हो यो पढ्ने कुरा भनेको चाहिँ? मैले अघि पनि भने मेरो केसमा चाहिँ पठन एउटा संयोगको रूपमा आएको। म नपढ्न पनि सक्थेँ होइन, नपढ्न पनि सक्थेँ। अघि पनि भने नपढ्न सक्ने कारणहरू थुप्रै थिए, पढ्ने कारण एकदमै थोरै, जसको होइन एउटा संयोगको रूपमा पठन आइदियो। अनि पढ्नको लागि चाहिँ जसरी पनि पढ्नलाई जसरी पनि प्रेरित गर्न सकिन्छ जस्तो लाग्छ। जस्तो मैले कसैलाई पढ भनेर, मैले ग्रुपमा कसैलाई पढ भनेर भन्दिनँ, म राखी मात्रै दिन्छु।
राखिदिन्छु, उहाँहरूले सेयर गर्नुहुन्छ अनि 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 अरूले पनि पढ्न खोज्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ विकेश चाहिँ मलाई त्यो 5 वर्ष अगाडिको यो शीर्षकको लेख दिनु न भन्नुहुन्छ। अनि अहिले चाहिँ हामीले के गरेका छौँ भने ती लेखहरूको महत्त्व बुझेर हामीले चाहिँ सङ्ग्रह बनाएका छौँ। 150 टपिक छ हाम्रो त्यो ग्रुपमा। 150 टपिकमा लेखकको नामको आधारमा, विषयको आधारमा हामीले विधाहरू छुट्याएर हामीले अहिले सङ्ग्रह नै बनाएका छौँ। अनि सबै लेखहरू हामी अहिले सङ्ग्रहित गर्दैछौँ। अनि कसैले माग्दाखेरि हामीलाई खासै समस्या हुँदैन, हामी एकै होइन केही सेकेन्डमै हामी ती लेखहरू उपलब्ध गराइदिन्छौँ। हरिजी, अन्तिम प्रश्न हुन्छ होला, हाम्रो समय सकिन आँट्यो। तपाईँले अघि भन्नुभयो, भर्खरै विकेशजीको कुरा सुन्दा लाग्यो युवा साथीहरू हुनुहुन्छ जो पढ्न चाहनुहुन्छ, खोज्नुहुन्छ, नभेटेको कुरा माग्नुहुन्छ है। तपाईँहरू चाहिँ एकदम दुःखद कुरा हो, प्रश्न गर्ने, नकारात्मक हिसाबमा टिप्पणी गर्ने साथीहरूसँग पुग्नु भएछ होइन। कसरी चाहिँ जवाफ दिनुहुन्छ भनेको, कसरी चाहिँ उहाँहरूसँग डिल गर्नुहुन्छ? होइन, त्यस्ता कुरालाई अब केही कुरा इग्नोर गर्ने खालका पनि हुन्छन् होइन। अब क्रिटिसिजम पनि यदि पोजिटिभ छ भने त्यसलाई हामीले स्वीकार गरिन्छ। किनभने यसमा एकपटक के हुन्छ भने जब महाभारतको युद्ध नहोस् भनेर कृष्ण जब हस्तिनापुर जब जानुहुन्छ राज्यमा कि महाभारत युद्ध नगर्नुहोस्, बरु शान्ति वार्ता गर्नुहोस् भनेर, त्यति बेला उल्टै दुर्योधनले कृष्णलाई नै बन्दी बनाउन खोज्छन् कि। त्यो बेला सबैले सही कुरालाई एक्सेप्ट गर्न सक्छन् भन्ने हुन्न। त्यही भएर हामी अब आफू सही छौँ भन्ने थाहा भएपछि यसमा निरन्तर लागिरहने। क्रिटिसिजम पनि यदि कसैले सकारात्मक रूपले गर्नुहुन्छ भने त्यसलाई ग्रहण पनि गरिन्छ। धन्यवाद हरिजीलाई पनि। आज हामीले पढ्न किन आवश्यक छ र पढाउन किन आवश्यक छ भन्ने विषयमाथि छलफल गऱ्यौँ। त्यस्तै नेपालमा पठन संस्कृति र त्यसको विकासमा चाहिँ युवाहरूले कस्तो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने विषयहरूलाई पनि समेटेर कुराकानी गऱ्यौँ। पढ्ने र पढाउने हुटहुटीबारे अझै धेरै विषयहरू थिए कुराकानी गर्नको लागि, तर समयको पाबन्दी छ। हाम्रो यो सत्रको समय सकिसकेको छ र सुन्न बाँकी थुप्रै र एकदम महत्त्वपूर्ण सत्रहरू बाँकी नै छन्। त्यसैले आजको लागि भने म यो सत्रको अन्त्य गर्न चाहन्छु। सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धन्यवाद र हाम्रा वक्ताहरू पनि सबैलाई धेरै धन्यवाद। उहाँहरूसँग सोध्न, उहाँहरूसँग बुझ्न र केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने कृपया हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू।